शेयर बजार सम्बन्धी समाचारहरू संक्षिप्तमा सुन्नुहोस्। शेयर बजार फेरि 2100कै मनोवैज्ञानिक रेखामा उक्लिएको छ। कारोबारको अन्तिम प्रहरमा नेप्से सूचक 4.57 अङ्कले बढेपछि सूचक 2100.65 को मनोवैज्ञानिक बिन्दुमा पुनः पुगेको हो। खरिद बिक्री रकम भने करिब 1.5 अर्ब जति मात्र भएको छ। एउटा कम्पनीमा सकारात्मक सर्किट लागेको छ। किन्ने र बेच्नेहरू दुवै पक्ष पर्ख र हेरको रणनीतिमा लाग्दा दैनिक टर्नओभर प्रभावित भएको अनुमान गरिएको छ। यसअघि बेचेकाहरू बिस्तारै किन्न खोज्दैछन्। यता होल्ड गरेर बसेकाहरूलाई बजार समग्रमा माथितिरै जान्छ भन्ने विश्वास रहेको देखिन्छ। सोही कारण उनीहरू अत्यावश्यक अवस्थामा बाहेक सेयर बेच्न चाहिरहेका छैनन्। यही कारण बजारमा अहिले कारोबार रकम घटेको जानकारहरू बताउँछन्। प्राविधिक विश्लेषकहरूले यस्तो अवस्थालाई साइडवेज भनिरहेका छन्। बजारले लामो बियरिश चक्र पुरा गरिसकेकाले अब चक्रीय नियमलाई समेत आधार मान्दा पनि बजार समग्रमा माथितिरै जाने पालो आएको छ। त्यही भएर पनि होल्ड गरेर बसेकाहरू बिक्री गर्न नहतारिएको अनुमान गरिएको छ। अब यो करेक्सन फेज समाप्त भएपछि बजारले पुनः उचाइ लिन सक्ने विश्लेषकहरू बताइरहेका छन्। आगामी दिनमा वित्तीय प्रणालीमा तरलता सहज हुँदै जाने र त्यसै अनुरूप ब्याज दर पनि घट्दै जाने सङ्केतहरू देखिएका छन्। ब्याज दर घट्न थालिसकेकाले अब नयाँ ग्राहकले केही सस्तोमा कर्जा पाउनेछन् भने पुरानालाई पनि कम्तीमा चैत वैशाखबाट ब्याज दर घट्नेछ। ब्याज दर घट्दो क्रममा रहेको र तरलता सुधार हुने अवस्थामा रहेकाले समग्रमा दीर्घकालका लागि शेयर बजारको यात्रा सकारात्मक हुने अनुमान गरिएको छ। पछिल्लो समय अर्थतन्त्रमा सुधार हुँदै गएको छ। बाह्य क्षेत्रमा पनि सुधार भएको छ। रेमिटेन्स बढ्न थालेको छ। कोरोनाबाट शिथिल भएको पर्यटन क्षेत्र लयमा फर्किन सुरु गरेको छ। केन्द्रीय ब्याङ्कले सार्वजनिक गरेको अर्थतन्त्रका तथ्याङ्कहरू हेर्दा पनि सकारात्मक सङ्केतहरू देखिन थालेका छन्। वित्तीय प्रणालीमा तरलता सहज हुँदै गएको छ। सिडी रेसियो र अन्तर्ब्याङ्क ब्याज दर पनि घटिरहेका छन्। ब्याङ्कहरूसँग लगानी योग्य रकम बढ्दै गएको छ। तर ब्याज दर अहिले पनि चर्को रहेकाले पैसा लगानी हुन सकिरहेको छैन। यही भएर ब्याङ्कहरूले ब्याज दर घटाउन थालिसकेका छन्। अब फाल्गुनका लागि पनि निक्षेपको ब्याज दर घट्यो भने त्यसको सकारात्मक प्रभाव बजारमा देखिन थाल्नेछ। यही तथ्यहरूले आगामी दिनमा बजारमा पैसा आउने र त्यसले क्रमशः शेयर बजारमा पनि सकारात्मक भूमिका खेल्ने विश्लेषकहरूको भनाइ छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले सूचीकृत सङ्गठित कम्पनीहरूको वर्गीकरणका लागि आवश्यक विवरण उपलब्ध गराउन आग्रह गरेको छ। नेप्सेले फाल्गुन 10 गतेसम्म कार्यालय समयभित्र आइपुग्ने गरी आवश्यक विवरण बुझाउन अनुरोध गरेको हो। कम्पनीहरूले नेप्सेको इमेलमा पनि आवश्यक विवरण पठाउन सक्नेछन्। धितोपत्र सूचीकरण विनियमावली अनुसार सूचीकृत सङ्गठित संस्थाहरूको वर्गीकरण गर्नुपर्ने व्यवस्था भएकाले फाल्गुन 10 गतेसम्म कम्पनीहरूले फारम भरी पठाउनुपर्ने नेप्सेले जनाएको छ। विवरण प्राप्त भएपछि नेप्सेले कम्पनीहरूलाई ए, बी, जी र जेड वर्गमा वर्गीकरण गर्ने गरेको छ। सुपरमाई हाइड्रोपावर लिमिटेडले आजदेखि निष्कासन गरेको शेयरमा पहिलो दिनमै मागभन्दा बढी आवेदन परेको छ। सिडिएस एन्ड क्लियरिङका अनुसार सोमबार 5:02 2,87,859 आवेदनबाट 32,58,46,000 रुपियाँ बराबरको 32,58,460 किता शेयरका लागि आवेदन परेको हो। यो सर्वसाधारणलाई निष्कासन गरेको 4,15,000 किताको 7.81 गुणा बढी हुन आउँछ। कम्पनीले आफ्नो जारी पुँजी 50 करोड रुपियाँको 10% हुनाउने 5 करोड रुपियाँ बराबरको 5 लाख कितामध्ये 10% अर्थात् 50,000 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई, 25,000 किता सामूहिक लगानी कोषहरूलाई बाँडफाँड गरी 2% अर्थात् 10,000 किता शेयर कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि सुरक्षित गरी बाँकी रहने 4,15,000 किता साधारण शेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 20,000 किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा बढी आवेदन परेकाले माग 26 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्पा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट सी आस्पा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इन्स्योर रेटिङ BBB- रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ।
सुपर मादी हाइड्रो पावर लिमिटेडको आइपिओ बाँडफाँड भएको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटलको कार्यालयमा कम्पनीको आइपिओ बाँडफाँड भएको हो। कम्पनीले माघ 9 गतेदेखि 12 गतेसम्म प्रति सेयर 100 अङ्कित मूल्यका 17,43,000 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको थियो। सो आइपिओमा परेका कुल आवेदनमध्ये 12,98,693 आवेदकबाट 1,44,46,560 किताका लागि स्वीकृत आवेदन परेको थियो। सोमध्ये 1,74,300 जनाले 10 किताका दरले सेयर प्राप्त गरेका छन्। नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले धितोपत्र बजारमा सुधारको सङ्केत देखा परिसकेको बताएका छन्। बोर्डको कार्य सम्पादन, निष्कासन, अनुमति प्रक्रिया र विद्यमान अवस्था सम्बन्धी सोमबारको कार्यक्रममा बोल्दै उनले पुँजी बजारको इकोसिस्टममा लगानीकर्ताको पक्षमा लड्नै पर्छ भनेर केही साहसिक काम गरेको बताए। कुनै पनि नीतिले दुवै पक्ष खुसी हुन नसक्ने भन्दै उनले बोर्डले ल्याएको नीतिले टिएमएस र ब्रोकर प्रणाली बलियो बनाएको दाबी गरे। 7वटा कम्पनीलाई एकैपटक भेन्चर क्यापिटलको लाइसेन्स दिएको भन्दै उनले यसलाई सुशासनको नमुना भएको बताए। ब्रोकरको शाखा सञ्चालन विस्तार गर्न अब कुर्नु पर्दैन, त्यसका लागि काम भइरहेको छ। उनले भने प्रक्रिया पूरा गरेको 15 दिनमा अनुमति पाउँछ, त्यही अनुसार नीतिगत व्यवस्था हुन्छ। नेपालको धितोपत्र बजारको इतिहासमा पहिलोपटक भित्री कारोबारको अनुसन्धानका लागि तहकिकत अधिकारी तोकेर अनुसन्धान सुरु भएको उनले बताए। पुराना 2वटा केसमा तहकिकत अधिकारी नियुक्त गरिसकेको भन्दै उनले भने अनधिकृत सेयर कारोबारमा कारबाही भएको छ। भित्री कारोबारमा अनुसन्धान गर्न तहकिकत अधिकृत नियुक्त भएका छन्। धितोपत्र बजारको पुनर्संरचना देखेर लगानीकर्ता खुसी भएको भन्दै उनले लगानीकर्ताको संरक्षणका लागि जुनसुकै साहसिक कदम लिन र त्यसका लागि बोर्डले काम गर्ने बताए। आइपिओलाई डिजिटल बनाउनका लागि कार्यदल बनाएर काम गरिरहेको उनले बताएका छन्। सोमबार नेप्से परिसूचक 4.57 अङ्कले बढेको छ। यस दिन नेप्से 0.22% बढेर 21.65 बिन्दुमा बन्द भएको हो। सोमबार नेप्से परिसूचक बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। गत कारोबार दिन अर्थात् आइतबार 1,93,17,19,000 को सेयर कारोबार भएकोमा आज त्यो रकम घटेर 1,47,41,61,665 रुपियाँमा सीमित भएको छ। सोमबार 259वटा धितोपत्रको 39,22,216 किता सेयर किनबेच भएका छन्। सोमबार आदर्श लघुवित्त वित्तीय संस्थाले 10% कमाएको छ। यस दिन उक्त कम्पनीको प्रतिकिता मूल्य 2,333 रुपियाँ 80 पैसा पुगेको छ। यस्तै माहुली लघुवित्तको सेयर मूल्य 5.51% बढेर प्रतिकिता मूल्य 1,245 रुपियाँ पुगेको छ। यस दिन सर्वाधिक मूल्य घट्नेमा 8.5% लक्ष्मी बैंक डिबेन्जर 2088 रहेको छ। उक्त डिबेन्जरको मूल्य 9.58% घटेर प्रति डिबेन्जर मूल्य 851 रुपियाँमा झरेको छ। यस्तै बाराही हाइड्रोपावरको सेयर मूल्य 4.67% घटेर प्रतिकिता मूल्य 540 रुपियाँ 50 पैसा कायम भएको छ। यस दिन एनआइसी एसिया बैंकको सर्वाधिक कारोबार भएको छ। उक्त कम्पनीको प्रतिकिता 828 रुपियाँमा 6,45,00,000 बराबरको सेयर कारोबार भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा 1.35% बढेको हो। सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो सूचीमा युनिभर्सल पावर कम्पनी रहेको छ। उक्त कम्पनीको 265 रुपियाँमा 5,35,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यस्तै आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये विकास बैंक, जीवन बीमा, म्युचुअल फन्ड, ने जीवन बीमा र व्यापार समूहको परिसूचक घटेको छ भने बाँकी सबै समूहको परिसूचक बढेको छ। यस दिन उत्पादन तथा प्रशोधन समूहको परिसूचक सर्वाधिक 1.38% बढेको छ। हवस् त, सेयर बजार सम्बन्धी जानकारी आजलाई यति नै।